बजेट रकमान्तर गरेर भए पनि कोभिड संक्रमणको रोकथाम र उपचारमा खर्च गर्न सरकारसँग सांसदहरूको माग। सरकारका प्रतिनिधिले नै उद्घाटनको नाममा भिडभाड गर्दै हिँडेको आरोप। कोभिड-19 विरुद्धको लडाइँमा केन्द्रित भएर अभियान सञ्चालन गर्न सिङ्गो पार्टी पङ्क्तिलाई सत्तारूढ नेकपा एमालेको निर्देशन। हटस्पटहरू बाहेकका क्षेत्रमा लकडाउन नहुने स्पष्टोक्ति। शेयर बजारमा झन्डै 76 अङ्कको पहिरो जाँदा निफ्टी 2572 अङ्कमा झर्यो। सबै समूहको परिस्थिति रातामै भए पनि 7 अर्ब माथिको कारोबार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बजेट रकमान्तर गरेर भए पनि कोभिड संक्रमणको रोकथाम, नियन्त्रण र उपचारमा खर्च गर्न सरकारसँग सांसदहरूले माग गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा सहभागी भएका सांसदहरूले बजेट रकमान्तर गरेर भए पनि नागरिकको जीवन रक्षा गर्न माग गरेका हुन्। नेपाली काङ्ग्रेसका सांसद मोहन प्रसाद पाण्डेले खर्च हुन नसकेको बजेटलाई रकमान्तर गरेर भए पनि नागरिकको जीवन रक्षाका लागि स्वास्थ्य क्षेत्रमा खर्च गर्न माग गर्नुभयो। सम्पन्न मान्छेले निजी अस्पतालमा उपचार गराएर बाँचिरहेको तर गरिब मानिसले उपचार नै पाउन नसक्ने स्थिति रहेको भन्दै राज्यले अहिले विभिन्न क्षेत्रमा बजेट रकमान्तर गरिरहेको तर त्यस्तो पैसा कोभिड रोकथाम, नियन्त्रण तथा उपचारका लागि किन खर्च नगर्ने भन्दै प्रश्न गर्नुभयो। अर्थ मन्त्रालयले अर्बौं रुपियाँ रकमान्तर गरेको तर औषधि र अस्पतालको व्यवस्थाका लागि रकम उपलब्ध गराउन नसकेको पनि उहाँले आरोप लगाउनुभयो। सम्पन्न मान्छे प्राइभेट ट्रिटमेन्ट गरेर राम्रो हस्पिटलमा पुगेको कारणले बाँचेको होला, लाखौं लाख पैसा तिरेर। पोर मान्छेको ट्रिटमेन्टको व्यवस्था छैन, त हामीले बुझेका छौँ नि। भनेपछि हामीले राज्यलाई निर्देश गर्नु पर्यो कि व्यवस्थापन पोर फ्यामिलीका निम्ति हामीले कसरी बचाउँ। राज्यमा खर्च नभएको पैसा रकमान्तर गरिएको छ। डेभलपमेन्टका विभिन्न कोणहरूमा राज्यले रकमान्तर गरेको छ। त्यो रकमान्तर गरेको पैसा कोभिडबाट बचाउनका निम्ति किन प्रयोग हुँदैन? रकमान्तर त्यता किन केन्द्रित गरिरहे? यति बेला करोडौं करोड, अरबौं अरब अर्थ मन्त्रालयले रकमान्तर गरेको छ। त्यो रकमान्तरबाट सबभन्दा पहिला त औषधिको व्यवस्थापन हुनु पर्यो, हस्पिटलको व्यवस्थापन हुनु पर्यो। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद महेश्वरजङ गहतराजले तराईका जिल्लाहरूमा भयावह स्थिति आइसकेको भन्दै सीमावर्ती जिल्लाहरूका स्वास्थ्यकर्मीहरूले हात उठाइसकेको अवस्थामा समितिले सरकारलाई आफैले गरेको निर्णयहरू कतिको कार्यान्वयन गरिरहेको छ भन्ने सम्बन्धमा जानकारी लिए आवश्यक निर्देशन दिनुपर्ने बताउनुभयो। यस्तै कोभिडलाई केन्द्रमा राखेर सरकारले बजेट निर्माण गर्छ कि गर्दैन भन्ने सम्बन्धमा पनि समितिले विशेष चासो दिनुपर्ने बताउनुभयो। जिल्लाहरू र त्यसमा पनि तराईका जिल्लाहरूको स्थिति हेऱ्यो भने भयावहको अवस्था छ, जसको अगाडि पूर्वोक्त मान्यज्यूहरूले भनिराख्नु भएको छ। सीमावर्ती क्षेत्रमा स्वास्थ्य कर्मीहरूले हात उठाएको अवस्था छ। जिल्लामा रहेको प्रमुख जिल्ला अधिकारी लगायतका डिजिएमसीको टोलीले हात उठाएको जस्तो अवस्था छ, सकिँदैन भन्ने खालको अवस्था छ। यो भयावह स्थितिलाई हामीले अलि नजिकबाट राज्य व्यवस्था समितिले निर्देश गर्नुपर्ने, सरकारले आफैले गरेका निर्णयहरूको परिपालना गरेको छ कि छैन, राज्य व्यवस्था समिति लगायतका विभिन्न समितिहरूले सरकारवाला समितिले दिएका निर्देशनहरू अनुसार काम कारबाही अगाडि बढेको छ कि छैन, यसको बारेमा नजिकबाट अस्ति एउटा गम्भीर बैठक कोभिडकै सन्दर्भमा भयो। त्यसमा मान्य मन्त्रीजीहरू दुईटै सरकारवाला मन्त्री, गृहमन्त्री, स्वास्थ्य मन्त्री नआएको अवस्था समेत छ। त्यसो गर्दाखेरि उहाँहरू समेतलाई बैठकमा बोलाएर देशभरिको अवस्था के छ, त्यसको लागि राज्यले अहिले के गरिरहेको छ,
राज्य कोषको पैसा कता कता जस्तै विकास निर्माणमा खर्च तत्काल गर्न नसकिने पैसाको बारेमा के व्यवस्थापन गरिरहेको छ राज्यले? के असारमा लिएर यसो कागज मिलाएर बिल मिलाएर खाने ढङ्गले त सोच्दैछ, के गर्दैछ? यस विषयमा अलिक गम्भीर ढङ्गले छलफल गर्नुपर्ने अवस्था देखिन्छ। बजेट निर्धारणको बजेट आउने र त्यसको तयारीको अवस्थातिर पनि सरकार छ। कोभिडलाई केन्द्रमा राखेर बजेट विनियोजन सरकारले गर्दै गर्दैन। यस सन्दर्भमा पनि राज्य व्यवस्था समितिको ध्यान जानुपर्ने हुन्छ। यता जनता समाजवादी पार्टी नेपालका सांसद रामसहाय प्रसाद यादवले कोभिड रोकथाम तथा नियन्त्रणमा सरकारले लापरवाही गरिरहेको बताउनुभयो। राज्यले आफै मापदण्ड बनाई नागरिक र विभिन्न निकायहरूलाई कार्यान्वयन गर्ने निर्देशन दिने, तर आफैले विभिन्न मेला गर्ने, भिडभाड गर्ने, उद्घाटनको नाममा भिड गराउने काम गरिरहेको बताउनुभयो। अब यस्तो अवस्थामा राज्य चाहिँ आफै मापदण्ड बनाउने, आफै चाहिँ नागरिकलाई अरू निकायहरूलाई निर्देशन दिने, फलो गर्ने, आफै चाहिँ त्यसको चाहिँ फलो नगर्ने, आफै चाहिँ मेला लगाउने, भिडभाड गर्ने, यो उद्घाटनको नाममा चाहिँ मान्छेलाई यति भिड गरेर गर्ने। अनि त्यसकारण के हुन्छ भने राज्य नै लापरवाही भयो भने आम जनता अरूले कसरी त्यसलाई फलो गर्छ? त्यसकारण सर्वप्रथम त राज्यले सम्बन्धित निकायले त्यसको पालना गर्नुपर्छ र यसबाट साबित हुन्छ कि राज्य चाहिँ कोरोना प्रति गम्भीर छैन। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालमा भएको अक्सिजन विदेश पठाउने र अक्सिजन सिलिन्डर खरिदका लागि भन्दै व्यवसायले सहुलियत दिने कुरा उठिराखेको बताउनुभयो। यसमा संलग्न उद्योगी व्यवसायीहरू को हुन् नामावली सङ्कलन गरेर जनतालाई थाहा दिनुपर्ने बताउनुभयो। अहिले सहुलियत दिएर 20,000 थान अक्सिजन सिलिन्डर ल्याउन खोजिएको पनि बताउनुभयो। अब यो औषधिको बारे न्युजमा आएको नेपालमा भएको अक्सिजन पनि फेरि विदेशतिर गयो भन्ने एउटा आएको छ। अर्को सरकारले अक्सिजन सिलिन्डर खरिदको लागि व्यवसायीलाई सहुलियत दिने भन्ने आएको छ। भएको चाहिँ विदेश पठाउने, फेरि सहुलियत दिने। त्यसकारण यसका उद्योगीहरू को हुन्, व्यवसायीहरू को हुन्, त्यसको चाहिँ हामीले एकचोटि नामावली नामनामेसी लिनु उपयुक्त होला। जनतालाई पनि थाहा दिनु पर्यो यस्तो गतिविधि किन भइरहेको छ। भएको विदेश पठाउने अनि फेरि विदेशबाट 20,000 थान सिलिन्डर ल्याउनलाई सहुलियत दिने भनेपछि यो केही उद्योगीहरूलाई करोडपतिबाट अरबपति बनाउने, अरबपतिबाट खरबपति बनाउने। भूकम्पको नाममा पनि त्यही भयो, कोभिडको नाममा पनि भयो। त्यसकारण यो कहाँनिर अलमल भयो। बैठकले कोरोना रोकथाम र नियन्त्रण तथा संक्रमित बिरामीको उपचारका लागि के कस्तो काम भइराखेको छ भन्ने सम्बन्धमा विभिन्न ठाउँमा पुगेर अनुगमन गर्ने निर्णय पनि गरेको छ। कोभिडको बहानामा सुशासनका विषयहरूमा कमजोरी हुन सक्ने भन्दै समितिले अनुगमनलाई निरन्तरता दिने निर्णय गरेको हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले युवा उद्यमीका जायज सुझावहरूलाई बजेट मार्फत कार्यान्वयनमा लैजान प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आगामी बजेटको सन्दर्भमा युवा उद्यमीहरूसँग सुझाव लिन काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले युवा उद्यमीहरूका सम्भव र जायज सुझावहरूलाई कार्यान्वयनमा लैजाने स्पष्ट पार्नुभएको हो। तर के सम्भव र के जायज हुन् भन्ने कुरा बजेटको पूर्व सन्ध्यामा रहेको अर्थमन्त्रीले बोल्न नमिल्ने पनि बताउनुभयो। छलफलमा युवा उद्यमीहरूले राखेको सुझावमा धेरै महत्त्वपूर्ण अन्तर्तत्त्वहरू अन्तर्निहित रहेको छ भन्ने ठानेको बताउनुभयो। अहिलेको परिस्थितिमा औषध गतिमा हिँडेर नहुनेमा आफू स्पष्ट रहेको पनि बताउनुभयो। कोभिडको सामना मुलुकले गरिरहेको र यसबाट केही शिक्षा पाएकाले नयाँ ढङ्गले बजेट निर्माण हुने जानकारी दिनुभयो। अर्थतन्त्रको पुनरुत्थानको कुरा र उन्नति प्रगति मात्रै गरेर नपुग्ने भएकाले अब नीतिगत हस्तक्षेप आवश्यक रहेको पनि प्रश्न पार्नुभयो। मैले चाहिँ तपाईँहरूलाई सुनिरहेको छु भनेदेखि तपाईँहरूका अभिव्यक्तिहरूको चाहिँ अर्थ खोज्ने, अर्थ बुझ्ने कोसिस गर्नुपर्छ। मैले सम्भव र जायज दुईवटा पदावली प्रयोग गर्छु। कहिलेकाहीँ सम्भव हुन्छ, जायज हुँदैन, कहिले जायज हुन्छ तर सम्भव हुँदैन। त्यस कारणले सायद हामीले कार्यान्वयनमा जाँदाखेरि सम्भव र जायज दुईटै पाटोका बिचमा एउटा राम्रो संयोजन र सन्तुलनको खाँचो पर्छ। त्यस हिसाबले यहाँले राख्नुभएका सुझावहरूमध्ये सम्भव र जायज सुझावहरूलाई म चाहिँ पिकअप गर्नेछु भनेर म राख्न चाहन्छु। मैले अहिले के सम्भव के जायज अहिले भन्न मिलेन र सँगसँगै मैले यो चाहिँ भन्न चाहन्छु कि हामी अब एभरेज गतिमा हिँडेर हुँदैन। अब अलिकति हामीले चाहिँ दुनियाँको अनुभवबाट, हाम्रो आफ्नै अनुभवबाट
अहिले चाहिँ यत्रो ठुलो पेन्डेमिकको सामना हामी गरिरहेका छौँ। यसले पनि हामीलाई केही शिक्षा सबकहरू दिएको छ। त्यसबाट हामी चाहिँ अलिकति नयाँ ढङ्गले जम्प गर्नुपर्ने स्थितिमा आइपुगेका छौँ र नभएदेखि हाम्रो अर्थतन्त्रको पुनरुत्थानको कुरा, उन्नति प्रगतिको कुरा मात्रै गरेर पुग्दैन। त्यस हिसाबका पोलिसी इन्टरभेन्सनको खाँचो छ भन्ने कुरा म महसुस गर्छु। कार्यक्रममा युवा उद्यमीहरूले भन्सारमा न्यून बिजकीकरण, एग्रो प्रशिक्षण जोन, उद्योगको लाइफ, लगानी, बैङ्क, फाइनान्स, बिजुलीको डिमान्ड शुल्क, निर्यातमा भएका समस्याहरू, स्टिल उद्योगको समस्याहरूको विषय, स्टार्टअप पोलिसी लगायतका विषयमा सुझाव दिएका छन्। त्यसबाहेक चलचित्र क्षेत्रका समस्या, शेयर बजारको आवश्यकता, युवा उद्यमीलाई प्रोत्साहित हुने गरी कर निर्धारण गर्नुपर्ने, जलविद्युत परियोजनाहरूको क्षमता बढाउने लगायतका विषयमा समेत उद्यमीहरूले सुझाव दिए। नेकपा एमाले सिङ्गो पार्टी पङ्क्तिलाई कोभिड-19 विरुद्धको लडाइँमा केन्द्रित हुन निर्देशन दिएको छ। आइतबार प्रधानमन्त्री निवास बालवाटारमा बसेको नेकपा एमाले महाधिवेशन आयोजक कमिटीको आकस्मिक बैठकले कोभिड-19 को सङ्क्रमण बढिरहेको भन्दै यस विरुद्धको लडाइँमा सिङ्गो पार्टी पङ्क्तिलाई परिचालन हुन निर्देशन दिएको हो। बैठकमा प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सबै कमिटीहरूलाई कोभिड-19 विरुद्धको लडाइँलाई क्वारेन्टिनहरूको निर्माण गर्न, गाउँ गाउँमा जागरण अभियान सञ्चालन गर्न, बिरामीहरूलाई अस्पतालसम्म पुर्याउन सहयोग गर्न स्थानीय तह र जिल्ला स्थित कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रसँग मिलेर अभियान चलाउन निर्देशन दिएको पार्टी प्रवक्ता प्रदीप कुमार ग्यावालीले जानकारी दिनुभयो। यो अभियानमा पार्टी कसरी परिचालित हुन सक्छ भन्ने बारेमा प्रधानमन्त्रीले विशेष निर्देशन दिनुभएको छ। अब छिटो छिटो आयोजक कमिटीको पनि बैठक बस्न गाह्रो पर्ने भएको हुनाले प्रत्येक केन्द्रीय सदस्यहरू र मातहतका कमिटीहरूले, प्रदेश कमिटी, जिल्ला कमिटी र अरू मातहत कमिटीहरू, जनसङ्गठनहरू, जनप्रतिनिधिहरू सबैले जिल्ला जिल्लामा हेल्थ डेस्कहरू राख्ने, विदेशबाट आएका या सङ्क्रमणको सम्भाव्य जोखिममा रहेका साथीहरूलाई क्वारेन्टाइनमा राख्ने, त्यस्तो क्वारेन्टाइनहरू बनाउनुको निम्ति स्थानीय तहसँग समन्वय गर्ने, गाउँ गाउँमा जागरण अभियानहरू सञ्चालन गर्ने, कोही बिमारीहरू हुनुभयो भने उहाँहरूलाई नजिकको हस्पिटलसम्म पुर्याउनका निम्ति मद्दत गर्ने र यसमा चाहिँ स्थानीय तह र जिल्लाको कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरसँग मिलेर चाहिँ एउटा म्यासिभ अभियान चलाउन सिङ्गो पङ्क्तिलाई चाहिँ परिचालित हुनको निम्ति विशेष निर्देशन दिने प्रयोजनका लागि आजको बैठक आयोजना गरिएको थियो र प्रधानमन्त्रीले तदनुरूप नै निर्देशन दिनुभएको छ। परराष्ट्र मन्त्री समेत रहनुभएका नेकपा एमालेका प्रवक्ता ग्यावालीले तत्काल देशभर लकडाउन नहुने पनि स्पष्ट पार्नुभएको छ। सरकारको आग्रह स्वास्थ्य मापदण्ड पालना गराउनु नै रहेको भन्दै उहाँले अर्थतन्त्र र जनजीविकामा प्रभाव नपरोस् भन्ने हेतुले देशव्यापी रूपमा लकडाउन नगर्ने तर हटस्पटहरूमा भने लकडाउन हुन सक्ने बताउनुभयो। अहिले तत्काल हामी नेसन वाइड लकडाउन चाहिँ हामी गर्दैनौँ। अहिलेको हाम्रो आग्रह सबै नागरिकहरूलाई स्वास्थ्य प्रोटोकलको पालना गर्नुहोस् भन्ने नै छ। किनभने लकडाउनले एकछिनलाई कोभिडको चेन ब्रेक गर्छ तर अलिकति पुस गर्ने मात्रै हो, त्यो आफैमा अन्तिम समाधान होइन। त्यस कारणले अब भर्खर अर्थतन्त्र तङ्ग्रिन थालेको हुनाले सकभर अर्थतन्त्रमा मान्छेको जीविकामा प्रतिकूल प्रभाव नपरोस् भन्ने सरकारको चाहना छ। त्यसो भएको हुनाले हटस्पटहरूमा पार्सली लकडाउनहरू हुनसक्छ। ग्यावालीले सरकारका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने कोसिस भइरहेको र कर्णालीको जस्तै फ्लोर क्रस गराउने प्रयास भइरहेको भन्दै त्यसबारेमा आवश्यक जानकारी लिइरहेको समेत बताउनुभयो। नेताहरूलाई सोधिएको स्पष्टीकरणको सम्बन्धमा उपयुक्त समयमा निर्णय गरिने पनि उहाँले बताउनुभयो। ठमेल क्षेत्रका व्यवसायीहरूले खोप लगाएपछि पर्यटन व्यवसायमा ऊर्जा मिल्ने बताएका छन्। ठमेल पर्यटन विकास परिषदको आग्रहमा नेपाल सरकारले 10,000 खोप उपलब्ध गराएपछि व्यवसायी खुसी भएका हुन्। चीन सरकारले नेपाललाई उपलब्ध गराएको भेरोसेल खोप ठमेल क्षेत्रका व्यवसायीहरूले लगाएका हुन्। परिषदका उपाध्यक्ष एवं कोभिड-19 पर्यटन व्यवसाय विपद समन्वय समितिका संयोजक भविश्वर शर्माले ठमेल क्षेत्रका सूचीकृत कम्पनी, घरधनी र कम्पनीका कर्मचारीहरू मध्ये 95%ले खोप लगाइसकेको बताउनुभयो। खोप लगाएपछि व्यवसाय गर्न सहज हुने शर्माले बताउनुभयो। ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिल अन्तर्गत कोभिड-19 टुरिज्म बिजनेस डिजास्टर कोअर्डिनेसन कमिटी छ। त्यो कमिटीको संयोजक म हो र यही कमिटीको पहलमा चाहिँ ठमेलका व्यवसायी र ती व्यवसायमा काम गर्ने कर्मचारीहरूलाई हामीले चाहिँ यो कोभिड-19 विरुद्धको भ्याक्सिन लगाउने उद्देश्यका साथ यो
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य विभाग टेकुमा हामीले अनुरोध गऱ्यौँ। त्यसपछि उहाँहरूले चाहिँ हाम्रो अनुरोधलाई स्वीकारेर 10,000 भ्याक्सिन हामीलाई दिनुभयो र 4 गतेदेखि आजसम्म हामीले कन्टिन्यू भ्याक्सिनहरू लगाएका छौँ र समग्र रूपमा ठमेलका व्यवसायी र घरधनीहरूले चाहिँ यो भ्याक्सिन लगाइसक्नु भएको छ। करिब अब हामी चाहिँ अहिले 95% सम्म लगाइसक्नुभयो भन्ने डाटाहरू हामीसँग आइरहेछ। त्यसले गर्दाखेरि यो समग्र रूपमा पर्यटन क्षेत्रलाई सपोर्ट पुगोस्, ठमेललाई कोरोना मुक्त गर्न सकियोस्, ठमेलका कर्मचारी ठमेलका व्यवसायी जो पर्यटकसँग प्रत्यक्ष सहभागी भएर काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ सहज होस् भन्ने उद्देश्यका साथ ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले यो आयोजना गर्यो, यसको वातावरण सिर्जना गर्यो र त्यसैको सहयोगमा त्यसैको व्यवस्थापनमा यी कामहरू भइरहेछ र अहिले चाहिँ हामीले हस्पिटलका मान्छेहरूलाई केहीलाई दिएका छौँ र अधिकांश मान्छेहरू चाहिँ ठमेल टुरिज्मसँग जोडिएका ठमेलको पर्यटनसँग जोडिएका व्यवसायी र कर्मचारीहरू हुनुहुन्छ। काठमाडौँको पर्यटन केन्द्र मानिने ठमेल क्षेत्रका सबैले खोप लगाएको हुँदा ठमेल कोरोना संक्रमणको जोखिम रहित क्षेत्र भएको सन्देश दिन खोजेको परिषदले बताएको छ। अतिरिक्त सेवा सुविधा नदिएको तथा दुर्गम क्षेत्र निर्धारण गरी प्रोत्साहनको लागि मापदण्ड बनाइदिने सरकारको आश्वासन कार्यान्वयन नगरिएको भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्राविधिकहरू आन्दोलित भएका छन्। आइतबार पत्रकार सम्मेलन गरी प्राविधिकहरूले सेवा प्रवेश गर्दा नै उपलब्ध गराउने भनिएको अतिरिक्त सुविधा उपलब्ध नगराइएको, प्रोत्साहनको लागि मापदण्ड नबनाइएको र यसअघि गरिएका सहमति कार्यान्वयन नगरिएको भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। यसअघि गत चैत्र 30 गते प्राधिकरणलाई 2 बुँदे माग राखी 12 दिने अल्टिमेटम दिएको भए पनि प्राधिकरणले मौनता साधेका कारण पूर्व निर्धारित आन्दोलनका कार्यक्रम घोषणा गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक राष्ट्रिय हकहित संरक्षण समितिका अध्यक्ष इन्जिनियर अविनाश अमरले बताउनुभयो। इन्जिनियरहरूले वैशाख 13 र 14 गते कालोपट्टि बाँधी कार्यक्षेत्रमा काम गर्ने, वैशाख 15, 16 र 17 गते कार्यक्षेत्रमा उपस्थित भई पेन डाउन गर्ने र वैशाख 18 गते सम्पूर्ण प्राविधिकहरू औपचारिक कार्यक्रम मार्फत राजीनामा दिने कार्यक्रम घोषणा गरेका छन्। आज वैशाख 12 गते हामीले दुःखका साथ बाध्य भएर चरणबद्ध आन्दोलन पस्किँदै गर्दाखेरि चैत्र 30 गते 12 दिने अल्टिमेटम प्रति कुनै सुनवाई नभइसकेपछि 12 दिने अल्टिमेटम पश्चातको हाम्रो चरणबद्ध आन्दोलन घोषणा गर्ने भन्ने प्रतिबद्धता स्वरूप आज हामी यो कदम उठाउन बाध्य भएका छौँ। भोलि वैशाख 13 गते र वैशाख 14 गते हामीले हाम्रो सम्पूर्ण कार्यक्षेत्रमा कालो पट्टी लगाएर काम गर्नेछौँ, कालो धागा लगाएर काम गर्नेछौँ। त्यसै गरी 15, 16 र 17 गते हामी हाम्रो कार्यक्षेत्रमा पेन डाउन गरी बस्नेछौँ र यो 1 हप्ते अवधिमा हाम्रा कुराहरू सुनिएनन् भने बाध्य भएर फेरि पनि 4000 प्राविधिकहरू पुनर्निर्माणको कार्यबाट अलग हुने घोषणा गर्दछु। रहर होइन साथीहरू, यो हाम्रो बाध्यता हो। सरकारले हामीलाई सुन्दैन, प्राधिकरणले हाम्रो निमित्त अब केही गर्न सक्छु भन्ने लाग्दैन भने हामी लज्जाको सामना गरेर यो जागिर खाइरहन सक्दैनौँ। तसर्थ 4000 प्राविधिकहरूले वैशाख 18 गते एउटा सार्वजनिक कार्यक्रम गरेर हाम्रो राजीनामा उद्घोष गर्दै सम्पूर्ण राजीनामाहरू हाम्रो सम्बन्धित ठाउँमा बुझाउनेछौँ। सम्बन्धित पक्षले वार्ताको आह्वान गरेमा अध्यक्ष अमरको संयोजकत्वमा 11 सदस्यीय वार्ता समिति गठन गरिएको पनि बताइएको छ। साताको पहिलो दिन शेयर बजारमा झन्डै 76 अङ्कको पहिरो जाँदा नेप्से परिसूचक 2600 अङ्क तल झरेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा आइतबार 75.79 अङ्कको पहिरो गएको हो। बजार खुलेदेखि नै निरन्तर ओह्रालो लाग्दा परिसूचक करिब 3% घटेर 2572.22 अङ्कमा झरेको छ। क वर्ग कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स समेत 2.63% अर्थात् 12.56 अङ्कले घटेर 464.05 अङ्कमा ओर्लिएको छ। नेप्से परिसूचक उच्च अङ्कले घटेको दिन सबै समूहको परिसूचक राताम्य भएका छन्। सबै समूहको परिसूचक राताम्य भए पनि कारोबार रकममा भने उल्लेख्य भएको छ। दिनभर 215 कम्पनीको 1 करोड 46 लाख किता सेयर 7 अर्ब 28 करोड 41 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। कारोबार रकमको आधारमा नेपाल पूर्वाधार बैंकको सबैभन्दा धेरै 39 करोड 53 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यस्तै ज्योति लाइफ इन्सुरेन्सको 33 करोड 85, माथिल्लो तामाकोसीको 25 करोड 97 लाख, नबिल बैंकको 20 करोड 97 लाख र
एनआइसी एसियाको 20 करोड 56 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। सबै समूहको परिसूचक राताम्मै भएको दिन कुमारी बैंक लिमिटेडको प्रोमोटर सेयरधनीहरूले सबैभन्दा धेरै 14%ले कमाएका छन्। आइएमई जनरल इन्सुरेन्स लिमिटेडले सेयरधनीहरूलाई 7% बोनस सेयर र कर प्रयोजनका लागि 39,86,000 रुपियाँ नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। कम्पनीको आइतबार बसेको 23औं वार्षिक साधारण सभाले सेयरधनीलाई 7 करोड 57,50,000 रुपियाँ बराबरको अर्थात् चुक्ता पुँजीको 7% बोनस सेयर दिने प्रस्ताव पारित गरेको हो। कम्पनीको हालको चुक्ता पुँजी 1 अर्ब 8 करोड 18,36,000 रुपियाँ रहेको छ। यस्तै सञ्चालक समितिबाट प्रस्ताव भए बमोजिमको 39,86,842 रुपियाँ नगद लाभांश बोनस सेयरमा लाग्ने कर प्रयोजनका लागि वितरण गर्ने प्रस्ताव पनि साधारण सभाले पारित गरेको छ। साधारण सभाले बोनस सेयर वितरणपछि कायम हुने कम्पनीको चुक्ता पुँजीको 40% को 10:4 का दरले हकप्रद सेयर जारी गर्ने प्रस्ताव पनि पारित गरेको छ। कम्पनीले सेयर जारी गर्नका लागि बीमा समितिमा स्वीकृतिको लागि पठाइसकेको कम्पनीका अध्यक्ष हेमराज ढकालले जानकारी दिनुभयो। उक्त प्रस्ताव स्वीकृत भएसँगै प्रक्रिया अगाडि बढाउने पनि उहाँले बताउनुभयो। सञ्चालक समितिबाट प्रस्ताव भए बमोजिमको रकम रु 39,86,842 रुपियाँ 11 पैसा मात्र नगद लाभांश। यो चाहिँ खास गरी बोनस सेयरमा लाग्ने कर प्रयोजनको लागि स्वीकृतिको लागि म अनुरोध गर्दछु। अब म विशेष प्रस्तावहरूतर्फ जान चाहन्छु। विशेष प्रस्ताव अन्तर्गत 1 नम्बरमा सञ्चालक समितिबाट प्रस्ताव भए बमोजिम कम्पनीको हालको चुक्ता पुँजी रु 1 अर्ब 8 करोड 18,36,000 को 7% का दरले हुन आउने रु 7 करोड 57,50,000 बराबरको बोनस सेयर जारी गर्ने। साधारण सभाले कम्पनीको जारी चुक्ता पुँजीको अनुपात संस्थापन सेयरधनी समूहतर्फ 60% र सर्वसाधारण सेयरधनी समूहतर्फ 40% रहेकोमा सो संशोधन गरी संस्थापन सेयरधनी समूहतर्फ 51% र सर्वसाधारण सेयरधनी समूहतर्फ 49% कायम गर्ने गरी प्रबन्ध पत्र संशोधन गर्ने प्रस्ताव समेत पारित गरेको छ। यस्तै सभामा सञ्चालक समितिको तर्फबाट अध्यक्षद्वारा पेश भएको कम्पनीको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन उप छलफल गरी पारित भएको छ भने आर्थिक वर्ष 2077-78 को लेखा परीक्षण गर्नका लागि लेखा परीक्षण समितिको सिफारिस बमोजिम लेखा परीक्षकको नियुक्ति गरिएको छ। लेखा परीक्षकको तलब 3,50,000 रुपियाँ तोकिएको छ। साथै कम्पनीको विशेषज्ञ स्वतन्त्र सञ्चालक सदस्यको रूपमा कृष्ण प्रसाद शर्मालाई बाँकी कार्यकालको लागि नियुक्त गर्ने प्रस्ताव पारित पनि गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजेट रकमान्तर गरेर भए पनि कोभिड संक्रमणको रोकथाम र उपचारमा खर्च गर्न सरकारसँग सांसदहरूको माग। सरकारका प्रतिनिधि नै उद्घाटनको नाममा भिडभाड गर्दै हिँडेको आरोप। कोभिड-19 विरुद्धको लडाइँमा केन्द्रित भएर अभियान सञ्चालन गर्न सिङ्गो पार्टी पङ्क्तिलाई सत्तारूढ नेकपा एमालेको निर्देशन। हटस्पटहरू बाहेकका क्षेत्रमा लकडाउन नहुने स्पष्टोक्ति। शेयर बजारमा झन्डै 76 अङ्कको पहिरो जाँदा निफ्टी 2572 अङ्कमा झर्यो। सबै समूहको परिसूचक रातामै भए पनि 7 अर्ब माथिको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।